साथीहरु आज भने चाडबाड स्पेशल मैले खल्पीको रेसिपी लिएर आएकी छु। यो चाहिँ हो कुबिन्डाको खल्पी। हजुरहरुकोतिर यसलाई के भनिन्छ? हाम्रोतिर चाहिँ यसलाई कुबिन्डो भनिन्छ साथीहरु। ठाउँ अनुसारको नाम होला। हेर्नु त मैले कत्रो ठुलो अर्ग्यानिक कुबिन्डो लिएकी छु। यो खल्पी लाउने कुबिन्डो चाहिँ एकदमै छिप्पिएको हुनुपर्छ र यो एकदमै छिप्पिएको पनि छ। मैले चाहिँ नाङ्लो भरि भएको छ ल हेर्नु त नाङ्लोमा राखेर छु। अब यसलाई चाहिँ काट्न आँटे साथीहरु। काट्नको लागि चाहिँ मैले चक्कु पनि हैन चुलेसी पनि हैन बक्काइदा खुकुरी लिएको छु। खुकुरीले मज्जाले हानेपछि मात्र यो दुई टुक्रा भयो ल हेर्नु त कति छिप्पिएको रहेछ। यसको बोक्रा चाहिँ एकदमै सारो हुँदो रहेछ। अनि साथीहरु तपाईलाई थाहा छ यसको बोक्रा पनि एकदमै जडी दबाई हुँदो रहेछ नि सुगर र प्रेसरको। मजाले बोक्रालाई धुने अनि सुकाउने अनि सुकाएर यसको ढुटो बनाएर तातो पानी अथवा चिसो पानीमा घोलेर खाली पेटमा खानाले चाहिँ सुगर प्रेसर थाइराइडहरु सबैलाई एकदम राम्रो काम गर्छ अरे। हजुरहरुसँग छ भने त्यसरी नै हजुरहरुले पनि त्यसको बोक्रालाई पनि खान सक्नुहुनेछ। अनि मैले अचारमा हाल्नको लागि तोरी मजाले घाममा सुकाइरहेको छु अनि खुर्सानीलाई पनि मजाले धोइहरी सुकाइरहेको छु। मैले आधी पाकेको र आधी हरियो खुर्सानी लिइरहेको छु साथीहरु। यसरी खल्पीको अचारमा हाल्नको लागि तोरीलाई चाहिँ मजाले घाममा सुकाएर हाल्यो भने चाहिँ एकदमै टेस्टी खल्पी बन्छ। हैन भने भुटो भने चाहिँ साथीहरु खल्पी प्यात्त परेको जस्तो हुन्छ क्या गिलो खालको। खाँदाखेर मजाले कराक कराक गर्दैन। यसरी मजाले घाममा सुकाएर त्यो तोरीलाई चाहिँ पिसेर हामीले खल्पी उदी राख्यौं भने चाहिँ खल्पी खाँदा पनि कराक कराक गरेर आवाज आउँछ अनि एकदमै टेस्टी पनि बन्छ क्या। अनि मैले हेर्नु न यसरी चाहिँ पिस पिस बनाएर चप गरे मजाले भित्रसम्म मसला पसोस् भनेर चाहिँ बीचबीचमा हल्का हल्का कट पनि गरेको छु। हजुरहरुले देख्न सक्नुहुन्छ साथीहरु। अनि यसरी कट गरेर रेडी गरेको छु। अब आफुलाई जत्रो पिस मन पर्छ त्यत्रै पिसमा यसलाई काटेर रेडी गर्ने। मैले कुबिन्डाको खल्पीलाई काटेर रेडी गरिसकेपछि बेसार राखे मजाले बेसार राखेर चाहिँ मजाले यसलाई मिक्स गरेकी छु। सबैतिर बेसार लाग्ने गरी मिक्स गरेकी छु। बेसार मजाले मिक्स गरिसकेको छु। ल हेर्नुस् त कस्तो मजाले पहेँलो भइसकेको छ। अब मैले 3 चम्चा नुन राखेको छु साथीहरु किनभने मेरो चाहिँ खल्पी अलि धेरै छ अलि धेरै नुन राखेको छु। अनि मजाले मिक्स गरे खल्पीलाई त्यो नुन सबैतिर लाग्ने गरी नुन मजाले मिक्स गरिसकेपछि यसलाई मैले 2 घण्टा जस्तो छोपेर साइडमा राखिदिएकी छु। 2 घण्टा पनि भइसकेको छ। ल हेर्नुस् त साथीहरु यसबाट चाहिँ एकदम धेरै पानी निस्केको छ क्या खल्पीबाट। यसरी नुन र बेसार मजाले मोलेर खल्पीलाई 2 घण्टा 1.5 घण्टा जति राखिदिइसकेपछि चाहिँ एकदम मजाले पानी निस्किन्छ। ल हेर्नुस् त कति छ पानी। मैले चाहिँ खल्पीको चानाहरुलाई घाममा सुकाएको छुइनँ। घाममा सुकाएर हाल्यो भने चाहिँ साथीहरु खाँदाखेर त लसक्क गर्ने खालको खल्पी बन्छ। मजाले नुन र बेसार हालेर अनि पानी निस्किसकेपछि मजाले निचोरेर चाहिँ यसको खल्पी बनायो भने एकदमै टेस्टी बन्छ के साथीहरु। हेर्नु त कति धेरै पानी निस्केको छ यसबाट चाहिँ। अनि सबै पानीसँगै भयो भने त खल्पी पनि छिट्टै बिग्रिने अनि खाँदाखेर पनि करक्क नगरेर लस्याक्क हुन्छ। अब यो पानीलाई चाहिँ मैले फाल्दे निचोरेको खल्पी चाहिँ मैले एउटा थालमा राखे। अब एउटा फराकिलो बल लिने फेरि मैले चाहिँ त्यही पानी फालेर त्यही बल लिएकी छु। अनि त्यो बलमा चाहिँ अघि निचोरेर रेडी गरेको खल्पीको चानाहरुलाई हाल्ने। अनि मैले खुर्सानी पनि यसरी चप गरेर लिएकी छु साथीहरु। पिरो आफ्नो हिसाबले राख्नुपर्ने हुन्छ तर हजुरहरुले खुर्सानीलाई मजाले हाल्दा पनि हुन्छ किनभने यो खुर्सानी पनि एकदमै टेस्टी हुन्छ क्या। यो जसरी चाना अमिलो हुन्छ नि खल्पीको त्यसरी नै एकदमै अमिलो भएर टेस्टी मिठो स्वादको हुन्छ क्या खुर्सानी पनि। घाममा सुकाएको तोरीलाई पिसेर राखे। 1 चम्चा जति मैले खुर्सानी पाउडर राखे। 1 चम्चा मैले काश्मिरी लाल मिर्च पाउडर राखे। स्वाद अनुसार नुन राखे। अघि पनि हामीले नुन राखेका छौं त्यही अनुसारले नुन राख्नुपर्ने हुन्छ। हल्का त चानामा लागेको छ नि त नुन अहिले पनि। अब नुन राखिसकेपछि मैले मजाले यो मसलाहरु सबैतिर लाग्ने गरी मिक्स गरेकी छु। मैले चाहिँ यसमा कुनै पनि अरु मसलाहरु राखेको छुइनँ। धनिया जिराको पाउडरहरु इधर उधर केही पनि राखेको छुइनँ साथीहरु र तेल पनि राखेको छैन। एउटा हातले अप्ठ्यारो भयो मैले दुईटै हातले मजाले मिक्स गरेकी छु क्या। अलि धेरै छ नि त खल्पी। खल्पीलाई चाहिँ मजाले मिक्स गरिसकेपछि मैले एउटा पुन्यु लिए अनि एउटा सुक्खा बट्टा लिए। अनि त्यो बट्टामा चाहिँ मैले थोरै थोरै गर्दै खल्पी राखेको छु। मेरो हात पिरो भयो क्या साथीहरु त्यही भएर मैले एउटा पुन्युले चाहिँ हालेर मुस्ली थियो त्यसले मजाले खाँदेर चाहिँ यसलाई यसरी रेडी गर्दै छु। यसलाई चाहिँ अरु अचार जस्तो धेरै खानु पर्दैन साथीहरु। यसबाट चाहिँ पानी पनि आउँछ अनि भरि नबनाइकन अलिकति ठाउँ राखेर चाहिँ यसलाई यसरी हालेर मैले रेडी गरे। हजुरहरुलाई यो खल्पी हाल्ने तरिका कस्तो लाग्यो मन पर्यो भने हजुरहरु पनि ट्राई गर्नु होला। आउँदै गरेका चाडबाडमा यसरी खल्पी बनाएर खानु होला। अनि भिडियोलाई लाइक र शेयर पनि गरिदिनु होला साथीहरु। मैले चाहिँ आज मजाले घाम लागेका थिए घाममा निकाल्दै अब 2 दिनसम्म यसलाई घाममा राखेर चाहिँ 3 दिनदेखि खान सुरु गर्दा हुन्छ। एकदमै मिठो हुन्छ यो तरिकाबाट चाहिँ खल्पी बनाएर खानु होला। अनि चाडबाडमा इन्जोय पनि गर्नु होला। ल बाइ बाइ साथीहरु।